Hello everyone, welcome back to my channel Sunam's vlog Inspire or be Inspired. And this is the episode MukBang BangkiBang हैन. So part 2 हो यो. So मैले भनेको थिएँ अस्ति म सुरु गर्छु भनेर हैन. अनि अस्ति चाहिँ हाम्रो अलिकति त्यो के हचपचमा अनि अलिकति हतारमा उयो गरेको थियो है. अनि आज चाहिँ एकदम स्पेशल मुकबाङ लिएर आएको छु. हुनु त आई एम टु लेट. म सधैँ यस्तो कुराहरुमा चाहिँ अलिक लेटै हुन्छु. आई एम नट इन्टु मुकबाङ हुन्छु त्यति साह्रो चाहिँ. तर भए पनि आज चाहिँ यो मुकबाङ BangkiBang भनेर चाहिँ एउटा ट्राई गरौँ भनेर नि. So we'll start with the ramen. Just एउटा सिम्पल मुकबाङ मात्रै हो. रामेन छ हैन. अन्त त्यहाँदेखि ससेज छ है. And then I have chicken है. चिकन पनि छ यहाँनिर. It is really good हैन. मलाई पनि खान मन परिसक्यो. With the sesame seed in the top. Yes. And then यहाँनिर एउटा ड्राई चिप्स पनि छ है. चिप्स पनि राखेको छु. अनि त्यहाँदेखि चाहिँ मेरोमा कोक छ, पानी छ हो. सो आजदेखि चाहिँ के अरे मुकबाङ पनि बेला बेला यो च्यानलमा आउने वाला छ है. एनी टाइम जब मौका पाउँछ तब मुकबाङ हुनेवाला छ. अनि स्पेशल नामै छ हाम्रो चाहिँ मुकबाङ BangkiBang हैन. सो विदाउट फर्दर अडु टाइम वेस्ट नगरिकन खानुपट्टि लागिहालौँ है. अन्त यो मुकबाङ स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब खाएको मात्रै हेर्नु त तपाईहरुलाई पनि बोरिङ हुन्छ हैन. सो त्यही भएर नेक्स्ट टाइम चाहिँ अब अहिले त हैन, अहिले छैन हैन, अहिले त अप्सनै छैन. सो नेक्स्ट टाइम चाहिँ तपाईहरुले मलाई हैन यु क्यान लिभ सम क्वेशन्स इन दिस पर्टिकुलर भिडियो हैन, अथवा अरु भिडियोहरुतिर क्वेशन्सहरु सोध्दा हुन्छ मेरो बारेमा. इफ यु गाइज वान्ट टु एनीवन हु इज इन्ट्रेस्टेड टु नो अबाउट मी हैन, अलिकति डेप्थमा जस्तै कलेज लाइफ, स्कुलिङ लाइफ हैन, अनि के थियो, कता थियो, कस्तो थियो हैन, के जस्तै क्वेशन सोध्दा पनि हुन्छ हैन. आई विल ट्राई टु आन्सर हैन. अन्त यसो मुकबाङ गर्दा गर्दै हैन त्यस्तो क्वेशन्सहरुको आन्सर दिनु पनि मजा आउँछ. सो त्यही भएर इफ यु गाइज आर इन्ट्रेस्टेड इन आस्किङ एनीथिङ, इफ यु वान्ट टु नो एनीथिङ अबाउट मी, यु क्यान आस्क भेरी ओपनली है. एकदम खुल्ला प्रकारले सोध्दा हुन्छ. सो अब त्यो भनिसकेपछि फोसोसो लेट्स स्टार्ट इटिङ. तुजिची बड़ी मीठो. Ramen. Finally done with ramen. Last sausage.
थाली चेन्ज यस्तो मासुहरू त चपस्टिकले खुवाइ हुन्छ जस्तो लागेन हौ मेरो त टाटा बाई बाई चपस्टिक थ्याङ्क यू सो मच I prefer water than coke हैन खाँदाखेरि चाहिँ खानासँग कोक चाहिँ साह्रै बेसी मिठो हुँदैन रहेछ मलाई चाहिँ मन परेन कोकको कम्बिनेसन खानेसँग हैन पानी नै ठिक रहेछ ओभर मिठो अन्त तपाईहरु कमेन्ट लेख्नुहुन्छ भने नर्साइकन तपाईहरु कहाँबाट लेख्नु हुँदैछ त्यो जग्गा पनि मेन्सन गरिदिनुस् होला है कहाँ बसेर लेख्नु हुँदैछ हैन अनि म अघि भने चाहिँ यु क्यान ड्रप डाउन एनी क्वेशन्स इफ यु हेभ फर मी अन्त अर्को मुकबाङ भिडियो या नर्मल ब्लगमा पनि म आन्सर दिन सक्छु अहिलेसम्म जति सपोर्ट गर्नुहुन्छ Thank you so much for your support. It really means a lot. So guys, हात पनि मैला भइसक्यो हैन अनि भुँडी पनि आगायो हो द फर्स्ट मुकबाङ गर्ने मान्छे जसले चाहिँ खाना प्लेटमा अलिकति छोडेर बाइ बाइ सक्यो भनेको छ सिन्स दिस इज नट एक्ज्याक्टली द मुकबाङ दिस इज मुकबाङ बाङ्कीबाङ सो द्याट इज वाइ आई एम सो सरी आई क्यान नट कम्प्लिट दिस फुड हैन एकदमै अगायो अनि मलाई बिगार्नु पनि छैन क्या जबरजस्ती खाएर त्यो एक्टिङमा चाहिँ जबरजस्ती त्यो खाएको मिठो भएर खाएको जस्तो खालको एक्टिङ गर्नु पनि आउँदैन हैन मलाई साच्चीमै अगायो म खानु सक्दिनँ मलाई बिगार्नु छैन यो अलग्गै राख्छु हैन एन्ड देन भोक लागेको बेला फेरि खान्छु हैन तर अब त्यति बेला फेरि एक्स्ट्रा भ्लग बनाउन सक्दिनँ सो त्यही भएर चाहिँ म तपाईहरुलाई चाहिँ डाइरेक्ट भनेको अन्त मजा लागेन सफ्ट ड्रिङ्क्स विथ फुड आई डोन्ट थिंक सो इट्स अ गुड आइडिया हैन कतिजनालाई मिठो लाग्दो होला तर सफ्ट ड्रिङ्क्सहरु चाहिँ साह्रै मजा आउँदैन रहेछ मतलब कोल्ड ड्रिङ्क्सहरु सरी सफ्ट ड्रिङ्क्स भन्दा पनि कोल्ड ड्रिङ्क्सहरु पानी नै ठिक हो बरु साह्रै खाने नै हो भन्छ खासमा लिक्विड खानु पनि हुँदैन तै पनि इट वाज अ ब्युटिफुल एक्सपिरियन्स हैन मजा आयो तर मुकबाङ गर्नेहरुको पनि दुःख रहेछ मैले त्यो चाहिँ बुझे यस्तो सजिलो मान्छेले बनाउँछ भिडियोहरु हैन मज्जाले खान्छ हैन तर भन्नु मात्रै रहेछ अब प्रपरली पकाएर खानुको लागि चाहिँ अलिक मान्छे दुःख गर्नै पर्ने रहेछ अनि आई एम द फर्स्ट होला मेबी सायद जसले चाहिँ हैन यो
खानु नसकेर छोडेको आगाएपछि त म अगाडि बढ्नु सक्दिनँ हैन अनि त्यही भएर नि आई डोन्ट वान्ट टु वेस्ट फुड भरे राखेर भरे खान्छु है सो थ्यांक यू सो मच फर वाचिङ टिल द एन्ड अब अरु त मेरोमा केही पनि छैन है हिजो प्रोग्रामको भिडियोज मैले हालेको छु क्याफे याङ्लाको हैन एकदमै राम्रो ह्यापनिङ प्लेस हो अनि मलाई एक दुई जनाले सोध्दै थियो पेड प्रमोसन हो भनेर सोध्नु हुँदै थियो नो इट इज नट अ पेड प्रमोसन क्याफे याङ्लामा कुनै त्यस्तो त्यो पैसाको लेनदेन हैन या मैले भ्लग बनाउनु पाउँछु मेरोमा एउटा कन्टेन्ट पाउँछ भनेर त्यो मोटिभ अथवा पैसा दिन्छ भनेर मोटिभ त्यो मोटिभले गएकै हैन देयर इज ओन्ली अ प्योर वान सिम्पल थिङ द्याट इज कल्ड फ्रेन्डशिप अनि म्युजिक सो द्याट वाज द थिङ द्याट वाज द हार्डेस्ट रिजन एन्ड द मेन मोटिभ हैन त्यहाँ जानेको है कुनै त्यस्तो म अहिलेसम्म कुनै मैले त्यस्तो पेड प्रमोसनहरु कुनै पनि गरेको छुइनँ अनि जुन दिन गरौँला त्यो दिन म तपाईहरुलाई डाइरेक्ट बनाउँला हैन तपाईहरुलाई याद छँदैछ मेरो म मतलब आई एम लाइक ओपन टाइप अफ पर्सन हैन म बाङबुङ भनिदिइहाल्छु आई डोन्ट हेभ एनिथिङ टु हाइड सो यस सो प्लिज स्टे ट्युन्ड अनि आशा छ आउने दिनमा तपाईले यतिकै सपोर्ट गर्नुहुन्छ होला थ्यांक यू सो मच यु आर वाचिङ सोनाम्स भ्लग इन्स्पायर और बी इन्स्पायर्ड एन्ड दिस इज मी अ ब्रदर अ फ्रेन्ड सोनाम पिन्चो भुटिया अन्टिल नेक्स्ट भ्लग टेक केयर एन्ड बाइ बाइ